नमस्कार, एभेन्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एभेन्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभेन्यूज एट देशमा आज आउनुहोस्, सुरु गरौँ। नेवा गुठी तानसेनको अध्यक्षमा पुनः प्रकाशनाथ डङ्गोल चयन भएका छन्। गुठीलाई नेवार समुदायको एकता, स्वतन्त्रता र समानताको आधारमा सामूहिक र समन्वयात्मक रूपमा महत्त्वपूर्ण भूमिका खेलेकै कारण तानसेनमा भएको गुठीको प्रथम साधारण सभा एवं अधिवेशनले डङ्गोललाई अध्यक्षमा पुनः चयन गरेको हो, जसको उपाध्यक्षमा हरिलाल अमात्या, सचिव नवीन्द्र प्रसाद श्रेष्ठ, कोषाध्यक्ष सुरेन्द्र मार कर्माचार्य, सहसचिवमा सुनिता श्रेष्ठ चयन भएका छन्। गुठीको सदस्यमा उज्जवल श्रेष्ठ, इच्छा लिगल, ज्योति राज भण्डारी, रोजिता श्रेष्ठ लगायतका रहेका छन्। गुठीले नेवार समुदायको कला, संस्कृति र भाषाको संरक्षणमा महत्त्वपूर्ण गतिविधि गर्दै आएको छ। अधिवेशनको लुम्बिनी प्रदेशका सांसद तथा पूर्व मन्त्री वीरबहादुर राणा, नेवा समुदायका ज्येष्ठ नागरिक भरतमान कर्मचारीले संयुक्त रूपमा उद्घाटन गरेका थिए। सभाको उद्घाटन गर्दै सांसद राणाले सामाजिक सद्भाव अहिलेको आवश्यकता रहेको बताएका छन्। उनले पछिल्लो समय नेपाली समाजमा सामाजिक सद्भाव खलबलिँदै गएको अवस्थाप्रति चिन्ता व्यक्त गर्दै सामाजिक सद्भाव अहिले अपरिहार्य भएको धारणा व्यक्त गरे। उनले भने, सामाजिक सद्भाव नेपालीको ठूलो सम्पत्ति हो। एकले अर्कालाई सम्मान र आदर गर्नु हाम्रो संस्कृति हो, तर हिजो आज यस्तो हराउँदै गएको छ। सोही अवसरमा गुठीका आजीवन सदस्यलाई आजीवन गुठी सदस्यताको प्रमाणपत्र वितरण गरिएको थियो। सभाले आर्थिक वर्ष 2079-80 को आय व्यय समेत सर्वसम्मत रूपमा पारित गरेको छ। सशस्त्र प्रहरी बलका प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक आइजिपी राजु अर्यालले मुलुकको शान्ति सुरक्षा कायम राख्न सरकारले दिने जुनसुकै अभिभार बोक्न सशस्त्र प्रहरी सक्षम रहेको बताएका छन्। सशस्त्र प्रहरी कल नेपाल दन्तकाली विशेष कार्यक्रम तालिम शिक्षालयको 21 वार्षिक उत्सव कार्यक्रममा बोल्दै सशस्त्र प्रहरी महानिरीक्षक अर्यालले सशस्त्र प्रहरी बल सीमामा हुने लागु औषध चोरी, तस्करी, मानव ओसार पोसार र आपराधिक गतिविधि नियन्त्रण गर्न कुनै कसर बाँकी नराख्ने बताए। उनले कर्तव्य निष्ठ र सबल जनशक्ति उत्पादन गर्न सशस्त्र प्रहरी शिक्षालयको महत्त्वपूर्ण भूमिका हुने गरेको बताए। वार्षिक उत्सवको उपलक्ष्यमा आयोजित विभिन्न खेलकुद र सांस्कृतिक कार्यक्रमको विजेताहरूलाई आइजिपी अर्याल र सशस्त्र प्रहरी बल केन्द्रीय थालिम शिक्षालय माता तीर्थका डीआईजी कमल गिरीले पुरस्कार वितरण गरेका छन्। कार्यक्रममा सप्तरीका सुरक्षा निकायका प्रमुख, स्थानीय जनप्रतिनिधि, समाजसेवी र संघ संस्थाका प्रतिनिधिको उल्लेख्य उपस्थिति रहेको थियो। स्वस्थ जीवनका लागि पिउने पानी शुद्धता घर घरमा पुर्याउने हाम्रो प्रतिबद्धता भन्ने नाराका साथ स्थापना भएको महादेव स्थान माता तीर्थ खाने पानी तथा सरसफाई उपभोक्ता समितिले समितिमा लामो समयसम्म योगदान गरेका तत्कालीन अध्यक्ष स्वर्गीय सूर्य नारायण मानन्दरको शालिक निर्माण गरेर कदर गरेको छ। चन्द्रगिरी नगरपालिका वडा नम्बर 6 निवासी पूर्व प्रधान पञ्च समाजसेवी एवं खानेपानी उपभोक्ता समितिका अध्यक्ष मानन्दरको 2078 जेठ 10 गते कोरोना भाइरस लागेर उपचारको क्रममा मृत्यु भएको थियो। मानन्दरले 2063 सालदेखि 2078 सालसम्म खानेपानी उपभोक्ता समितिमा रहेर काम गरेका थिए। महादेव स्थान माता तीर्थ खानेपानी तथा सरसफाई उपभोक्ता समितिका तत्कालीन अध्यक्ष तथा समाजसेवी स्वर्गीय सूर्यनारायण मानन्दरको अर्धकटको शालिकको अनावरण वरिष्ठ हास्य कलाकार श्री मदन कृष्ण श्रेष्ठले एक कार्यक्रम बीच अनावरण गर्दै मानवीय जीवनमा पानीको महत्त्व धेरै छ, पानीको लागि ठूलो काम गरेका व्यक्तित्व समाजले गुमाउनु पर्दा यसले ठूलो क्षति पुर्याएको, महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्तिको प्रतिमा अनावरण गर्न पाउँदा खुसी लागेको बताए। कार्यक्रममा बागमती प्रदेशका सांसद रमा आले, सांसद बिन्दु श्रेष्ठ, खानेपानीका कार्यवाहक अध्यक्ष एल बहादुर महर्जन लगायतका वक्ताहरूले स्वर्गीय मानन्दरले सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा पुर्याएको योगदानबारे चर्चा गरेका थिए। बर्दियाको बारबर्दिया नगरपालिकाको नगर खेलकुद विकास समितिले क्रिकेट प्रतियोगिता गर्न लागेको पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। बारबर्दिया नगरपालिकाले विजयादशमी तथा दीपावलीको अवसरमा जिल्ला क्रिकेट संघ बर्दियाको समन्वयन र बारबर्दिया नगरपालिका खेलकुद विकास समितिको आयोजनामा नगर रङ्गशालाको खेल मैदानमा प्रथम बर्दिया पालिका स्तरीय T20 क्रिकेट प्रतियोगिता असोज 27 गतेदेखि सुरु हुने पत्रकार सम्मेलनमा जानकारी दिएको छ। टिम दर्ताका लागि नगर खेलकुद विकास समितिले 12,500 रुपियाँ लाग्ने कुरा नगद खेलकुद विकास समितिले जनाएको छ। टिम दर्ताका लागि बर्दियामा रहेका 8 पालिकाबाट क्रिकेट खेलाडीहरू समावेश हुने र टिम दर्ताका लागि असोज 25 गतेसम्म समय सीमा तोकिएको छ। क्रिकेट प्रतियोगितामा प्रथम हुनेलाई 1,11,111 रुपियाँ नगद मेडल र ट्रफी प्रदान गरिने र द्वितीय पुरस्कार 51,111 रुपियाँ नगदका साथ मेडल र ट्रफी प्रदान गरिने आयोजकले बताएको छ। कार्यक्रममा बारबर्दिया नगरपालिकाको नगर उपप्रमुख रत्ना पाण्डेले राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुदको मूल मर्मलाई आत्मसात गर्दै खेलका माध्यमबाट बर्दिया जिल्लालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउनका लागि बारबर्दिया नगरपालिकाले क्रिकेट आयोजना गरेको बताइन्।
तानसेन पाल्पामा महिनौ दिनसम्म मनाइने जात्रा मध्य श्री लक्ष्मीनारायण जात्रा पनि हो। यो जात्रा पछि तानसेनमा जात्रा समाप्त हुने गर्छ। विक्रम सम्वत 1842 श्री लक्ष्मीनारायण जात्रा मनाउँदै आएको अभिलेखमा पाइएको छ। त्यसैले पनि यस श्री लक्ष्मीनारायण मन्दिरमा बसन्तपुर टोल स्थित सबैभन्दा पुरानो मन्दिर मानिन्छ। वामन द्वादशीका दिन श्री लक्ष्मीनारायण जात्रा गर्ने प्रचलन रहेको छ। मन्दिरभित्र भगवान श्री लक्ष्मीनारायणको कालो शालिग्रामको मूर्ति रहेको छ। प्रत्येक वर्ष भाद्र शुक्ल पक्ष द्वादशीको दिन भगवान श्री लक्ष्मीनारायणको सानो मूर्तिलाई 5-6 जनाले सजिलै बोक्न सकिने गरी बनाइएको सानो खटमा रथ यात्रा गरिन्छ। रथ उचालेपछि रथमा 3 पटक मन्दिरको परिक्रमा गराइन्छ। दिउँसोको शुभ साइतमा भगवानको रथ यात्रा प्रारम्भ हुन्छ। रथ यात्रामा डमरू बजाउने, चरम पंखा हल्लाउने तथा बाजा गाजा भजन मण्डली, टोल विकास समिति, महिला भक्तजनहरू तथा अन्य भक्तजन सहित टोलीले बजार परिक्रमा गर्छन्। घर घरमा भगवानको दर्शन गर्ने, पूजा दिने चलन रहेको छ। दर्शनार्थीहरूबाट फूल, लावा, अबिर, भेटी, नौवेद, पहेलो धजाको कपडा आदि रथमा चढाउने गरिन्छ। श्री लक्ष्मीनारायण जात्राको एक दिन अगाडि साँझ पख श्री लक्ष्मीनारायणको भजन कीर्तन गरी जागराम बस्ने गरिन्छ। यसै श्री लक्ष्मीनारायण जात्रापछि तानसेनमा मनाइने जात्रा सकिन्छ। 87 बहुद्देश्य सहकारी संस्थाको 20 वार्षिक साधारण सभा पिर्चामोदमा सम्पन्न भएको छ। राष्ट्रिय सहकारी महासंघका उपाध्यक्ष रमेश प्रसाद पोखरेलको प्रमुख आतिथ्यमा तथा संस्थाका अध्यक्ष रुद्रमणि श्रेष्ठको अध्यक्षतामा साधारण सभा सम्पन्न भएको हो। अध्यक्ष श्रेष्ठले सञ्चालक समितिको तर्फबाट तयार गरिएको अध्यक्ष प्रतिवेदन प्रस्तुत गर्दै संस्थामा 7,099 शेयर सदस्य, 7,88,03,400 रुपियाँ शेयर पुँजी, जगेडा कोष र अन्य कोषहरू 7,24,75,733 रुपियाँ रहेको जानकारी दिए। कार्यक्रमका प्रमुख अतिथि पोखरेलले नेपालका कतिपय सहकारीका सञ्चालकहरूमा उत्पन्न लोभी पापी प्रवृत्तिका कारण सहकारीमा समस्या उत्पन्न भएको बताए। संस्थाका प्रबन्धक सन्तोष कुमार श्रेष्ठले सञ्चालन गरेको साधारण सभा उद्घाटन समारोहमा आमन्त्रित पाहुना तथा सहभागी प्रतिनिधि शेयर सदस्यहरूलाई उपाध्यक्ष सुजता गुरुङ थापा मगरले स्वागत गरेकी थिए। 44 विश्व पर्यटन दिवसको अवसरमा भरतपुर महानगरले सरसफाई, वृक्षारोपण र सचेतना कार्यक्रम सम्पन्न गरेको छ। भरतपुर वडा नम्बर 13 स्थित पर्यटकीय क्षेत्र बाटुली पोखरीमा भरतपुर महानगरले वृहत कार्यक्रम गरेको हो। सन् 2024 घुमौ भरतपुर नारासहित भरतपुर वर्ष मनाउन लागेको महानगरले पर्यटकीय क्षेत्रहरूमा हरियाली, भौतिक पूर्वाधार सुधार र पर्यटन प्रवर्धनका काम गर्दै आएको छ। कार्यक्रममा महानगर प्रमुख रेणु दाहालले भ्रमण वर्ष सफल पार्न सबैको साथ, सहयोग र सद्भावको अपेक्षा राखिन्। उनले महानगरले स्वदेशी विदेशी पर्यटकलाई स्वागत गर्न भरतपुर तयारी अवस्थामा रहेको बताइन्। कार्यक्रममा होटल व्यवसाय महासंघका केन्द्रीय अध्यक्ष दिनेश कुमार चुके, महानगरका प्रमुख प्रशासकीय अधिकृत नरेन्द्र कुमार राणा, उद्योग वाणिज्य संघ चितवनका वरिष्ठ उपाध्यक्ष सुमन कुमार श्रेष्ठ, चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारी, भरतपुर 22 वडा अध्यक्ष विष्णु महतो लगायतले स्थानीय निजी क्षेत्र र महानगरको साझेदारीमा हुन लागेको पर्यटन वर्ष 2024 भरतपुरको लागि मात्र नभई चितवनकै लागि कोसी डुङ्गा साबित हुने बताए। पुर्खाले शिकार गर्न प्रयोग गर्ने धनुष बाण अहिले तारो खेलको रूपमा विकसित हुँदै गएको छ भने स्थानीयवासीमा पनि यो खेलको आकर्षण त्यत्तिकै बढ्दै गएको छ। हाम्रो पुर्खाले शिकार गर्न प्रयोग गर्ने धनुष बाण अर्थात् तारो यतिखेर खेलको रूपमा विकास हुन पुगेको छ। रूपन्देही नवलपरासी जिल्लाका खेलाडीहरू यो खेल नियमित जसो अभ्यास गर्ने गरेका छन्। रूपन्देहीको देवदह नगरपालिका खैरनी स्थित गौतम बुद्ध राष्ट्रिय उद्यानसँगै रहेको मैदानमा स्थानीयहरू जुटेर यो तारो हान्ने खेल खेल्दछन्। बाण वा तारा हानेको खेल हेर्न पनि निकै आनन्द आउँछ। रूपन्देही सैना महिनाबाट सो खेलका लागि आएका खेलाडी सुनबहादुर पुन तारो खेल पुर्खाबाट खेल्दै आएको खेल भएको बताउँदै यसलाई धनुषार अर्थात् आर्चरी भन्ने गरिने र यो हाल राष्ट्रिय अन्तर्राष्ट्रिय खेलको रूपमा खेलिने बताउँछन्। गोदावरी नगरपालिका 11 ओलानीमै रहेको गोदावरी कृषि विकास सहकारी संस्थाले आफ्नो 12 स्थापना दिवसको अवसरमा वृहत जनश्रमदानको आह्वान गरेको थियो। सोही आह्वानपछि सहकारीमा आबद्ध भएका सँगै अन्य स्थानीयहरू पनि चौकी डाँडा फलटुडे सडक अन्तर्गत चाकले खोलादेखि रेगुलेटरसम्मको मूल सडकमा सफाई गर्न घर घरबाट हँसिया, कोदालो लिएर सडकमा उत्रिएका थिए। सहकारीका अध्यक्ष कृष्ण बहादुर विकले सरसफाई कार्यक्रममा देखिएको सहभागिताले ओलानी श्रमदान गर्न तयार रहेको सन्देश दिएको बताए। निस्वार्थ गरिने सामाजिक काममा मानिसहरूको सहभागिता घटिरहेको बेलामा हामीले यस्तो भावना चिर्नको लागि सरसफाई अभियान सुरु गरेका हौ, उनले भने। आज हामीले देशभरि ओलानीमा मानिसहरूले पनि श्रमदान गर्छौ भनेर सन्देश दिन सफल भएका छौ। उनले ओलानीमा श्रमदान गर्ने अभियान सुरु भएकाले आगामी दिनमा यसलाई निरन्तरता दिन आवश्यक रहेको बताए।
झापाको बिर्तामोडमा मुख्य कार्यालय रहेको सिमरिक बचत तथा ऋण सहकारी संस्थाको इकाइको साधारण सभा सुरु भएको छ। असोज 27 गते हुने संस्थाको 13 वार्षिक साधारण सभा अन्तर्गत आइतबार पहिलो दिन बिर्तामोड दमक सुरुङ्गामा इकाइको साधारण सभा सुरु भएको संस्थाका अध्यक्ष सुभाष भट्टराईले जानकारी दिए। बिर्तामोड नगरपालिका वडा नम्बर 3 वडा अध्यक्ष मदन बुढाथुकीको प्रमुख आतिथ्यता भएको कार्यक्रममा उत्कृष्ट बचतकर्ता तथा उत्कृष्ट ऋणीलाई सम्मान गरिएको संस्थाका कार्यकारी प्रमुख कमल बस्नेतले जानकारी दिए। छापा मोरङ इलाम र पाँचथर जिल्लाका 50 सेवा केन्द्र मार्फत सेवा प्रदान गर्दै आएको सिमरिक साकोसले आर्थिक मन्दी र तरलता संकुचन भएको कारण लक्षित उपलब्धि हासिल गर्न नसकेको उनले बताएका थिए। पछिल्लो समयमा देखिएको आर्थिक संकटमा पनि संस्थाले आफ्ना सदस्यहरूले माग गरे बमोजिम कर्जा उपलब्ध गराउँदै आएको तथा आफ्ना सदस्य तथा तिनका परिवारलाई जन्मदेखि मृत्युसम्मका हरेक कार्यमा सिमरिक साकोसले सहयोग गर्दै आएको संस्थाका कार्यकारी प्रमुख बस्नेतले जानकारी दिए। दोभान युवा क्लब ब्यास एक भातगाउँले प्रथम भोटी बजार तथा तनहु संस्कृति एवं पर्यटन महोत्सव सम्पन्न गरेको छ। भदौ 27 गतेदेखि असोज 7 गतेसम्म उक्त सांस्कृतिक तथा पर्यटन महोत्सव सञ्चालन गरिएको हो। समापन कार्यक्रमको उद्घाटन गर्दै ब्यास नगरपालिकाकी उपप्रमुख इन्दिरा दैरेले नेपाली भाषा कला संस्कृति जैविक ऐतिहासिक धार्मिक विविधताको संरक्षण संवर्धन र प्रवर्धन गराउन र स्थानीय स्तरमा उत्पादित वस्तुहरूलाई थप प्राथमिकता दिन यस महोत्सव सफल भएको बताइन्। उपप्रमुख इन्दिरा दैरेले कृषि उद्योग पर्यटन शिक्षा स्वास्थ्यमा सर्वसुलभ ढङ्गबाट सेवा पुर्याउँदै आन्तरिक एवं बाह्य पर्यटकीय भित्राउने लक्ष्यका साथ महोत्सव आयोजना गरिएको प्रति खुसी व्यक्त गरिन्। दोभान युवा क्लबका अध्यक्ष नरसिंह दैरेले पर्यटन प्रवर्धन गराउन र लोक लागेको कला सांस्कृतिक भाषा र सभ्यतालाई जोगाउन महोत्सवले थप टेवा पुगेको बताए। कार्यक्रममा ब्यास एकका वडा अध्यक्ष रमेश चन्द्र हडखले निवर्तमान ब्यास एकका वडा अध्यक्ष हरसिंह दैरे समाजसेवी ऋषिराम ढुङ्गाना लगायतले महोत्सव सभ्य एवं भव्य रूपले समापन गराउन विभिन्न सञ्चार माध्यम राष्ट्रिय तथा स्थानीय कलाकार दोभान युवा क्लबका पदाधिकारी र नेपाली प्रहरीको भरपूर सहयोग भएको भन्दै खुसी व्यक्त गरेका थिए। संविधान दिवसका दिनबाट सडक सुरक्षा जीवन रक्षा अन्तर्राष्ट्रिय अभियान सुरु गरेको ब्रह्मकुमारी राजयोग्य सेवा केन्द्र नेपाल यातायात प्रभागको आयोजनामा थनकुटामा अभियान अन्तर्गतको कार्यक्रम सम्पन्न गरिएको छ। सडक क्षेत्रमा हुने दुर्घटनालाई मध्यनजर गर्दै सडक सुरक्षामा जोड दिँदै यही असोज 3 गते संविधान दिवसका दिन 12 जिल्लाबाट ब्रह्मकुमारी राजयोग्य सेवा केन्द्र नेपाल यातायात प्रभागले सुरु गरेको अभियान अन्तर्गत थनकुटामा कार्यक्रम सम्पन्न गरिएको हो। कार्यक्रमकी अध्यक्ष समेत रहेकी ब्रह्मकुमारी राजयोग सेवा केन्द्र कोशी प्रदेश प्रमुख गीता दिदीले सडक सुरक्षाका लागि सडकमा हिँड्दा कसरी हिँड्ने सवारी चलाउँदा कसरी चलाउने भनेर चारैतर्फ ध्यान दिँदा जीवन रक्षा हुने बताइन्। उनले समग्र जीवन सुरक्षाका लागि समेत सडक सुरक्षा जस्तै गरेर गर्नुपर्नेमा जोड दिइन्। सडक सुरक्षाका लागि ट्राफिक नियमको पालना गरौं जीवन रक्षा गरौं भनेर संविधान दिवसका दिन 12 जिल्लाबाट अभियान सुरु गरिएको र कोशी प्रदेशमा छापा मोरङ सुनसरी थनकुटा तेह्रथुम लगायतका जिल्लाहरूमा अभियान सञ्चालन गरिने ब्रह्मकुमारी यातायात विभाग नेपालका राष्ट्रिय संयोजक गुणराज लामिछानेले जानकारी दिए। निर्माण व्यवसायी संघ झापाले मेची नगरका निर्माण व्यवसायी नयन बराललाई सम्मान गरेको छ। गत फागुनमा राष्ट्रिय निर्माण दिवसको सन्दर्भमा महासंघबाट कोशी प्रदेशको तर्फबाट घ वर्गमा बरालले सञ्चालन गरेको उत्कृष्ट निर्माण सेवाले सर्वोत्कृष्ट अवार्ड पाएको सम्मानमा संघले बराललाई विशेष सम्मान गरेको निर्माण व्यवसायी संघका महासचिव पुष्पराज निरोलाले जानकारी दिए। मंगलबार भएको निर्माण व्यवसायी संघ झापाको 15 साधारण सभाको अवसरमा उनलाई कार्यक्रमका प्रमुख अतिथि नेपाल निर्माण व्यवसायी महासंघ वरिष्ठ उपाध्यक्ष इन्जिनियर आङ दोर्जे लामा, महासंघका महासचिव प्रोसन दाहाल, उपाध्यक्ष मोहन प्रसाद अधिकारी, निर्माण व्यवसायी संघ झापाका अध्यक्ष मिलन बस्नेत लगायतले बराललाई खादा माला सहित सम्मान पत्रद्वारा सम्मान गरेका थिए। यसै गरी व्यवसायी केदार गिरी, निमेश कुमार मित्तल तथा नयन बराललाई कदर पत्र प्रदान गरिएको थियो। काभ्रेको धुलेखेलमा रहेको धुलेखेल अस्पतालले छाला सम्बन्धी स्याहार एवं उपचारका लागि अनुसन्धान एवं विकास योजनाका रूपमा उत्पादन गर्दै आएको कस्मेटिक सामग्री स्याहारको उत्पादन र बिक्री गर्दै आएको छ। सामाजिक मूल्य मान्यतालाई आत्मसात गरी अन्तर्राष्ट्रिय गुणस्तरका नितान्त नौलो कस्मेटिक उत्पादनहरू विकसित गर्ने उद्देश्यले सो सामग्री उत्पादन एवं बिक्री गर्दै आएको अस्पतालका प्राध्यापक डाक्टर सुमन राज तामाङले बताए। काठमाडौँ विश्वविद्यालयको टिचिङ अस्पतालको रूपमा स्थापना भएको धुलेखेल अस्पतालले सन् 2015 धुलेखेल अस्पतालले स्याहारका उत्पादनहरू थालिएको हो। अहिले प्राकृतिक जडीबुटी अमला बेचार कफी नीम र एलोभेराबाट उत्पादन गरेका स्याहारका 50 थरी स्किन केयर प्रडक्ट क्रिम जोल साबुन लिप केयरका रूपमा उपलब्ध रहेको उनले बताए। अस्पतालका सेवाग्राहीहरूलाई सुलभ मूल्यमा नै अन्तर्राष्ट्रिय गुणस्तरका कस्मेटिक उत्पादनहरू उपलब्ध गराउने उद्देश्यले स्याहारको उत्पादन गर्दै आएको अस्पतालले जनाएको छ। सन् 2016 3 प्रडक्टहरू धुलखेल अस्पतालको फार्मेसीबाट बिक्री वितरण गर्न थालिएकोमा अक्टोबर 2018 अस्पताल परिसरमा नै छुट्टै आउटलेट खडा गरी बिक्री वितरण गर्न थालिएको अस्पतालका स्याहारका प्रशासनिक अधिकृत सचिन माकजुले बताए।
पर्वतको फलेबासमा सम्पन्न भएको एक घर एक धारा आयोजनामा धारामा पानी आएपछि धारा बगाएको छ। फलेबास चार मुडीकोमा सम्पन्न भएको नयाँ बस्ती एक घर एक धारा आयोजनामा धारामा पानी आएपछि धारा बगाएको हो। फलेबास नगरपालिकाको 18 लाख बजेटमा सम्पन्न आयोजना सम्पन्न भएको एक सातामा धारामा पानी आएपछि धारा नै भत्किएका हुन्। स्थानीयका अनुसार निर्माण सामग्री कमसल प्रयोग गर्दा धारामा पानी आएपछि पानीले धाराको संरचना बगाएको हो। स्थानीय ईश्वरी गौडेल र नित्य भूषालले धारामा पानी आएपछि धारा नै भत्किएको बताइन्। यस्तै मुडीकुवा चार नयाँ बस्तीमा गत वर्ष बनेका धारा निर्माणको काम गुणस्त नहुँदा अहिले धारामा पानी आए पनि धाराहरू भत्किएका हुन्। मुख्य निर्माण कम्पनीले आयोजना निर्माण नगरी पेटी ठेकेदारलाई काम दिँदा पनि निर्माणको काम गुणस्त नभएको हो। फलेबास निर्माण सेवाले निर्माण गरेको काम गुणस्त नभएको हो। आयोजनाका साइट इन्जिनियर निश्चल बुढाथोकीले वर्षातमा निर्माणको काम भएका कारण केही धारा निर्माणको काम बिग्रिएको हुन सक्ने बताए। वन पैदावार उद्योग व्यवसायीहरूले सरकारलाई कर तिरे पनि आफ्नै सम्पत्तिमा भएको काठ प्रयोग गर्न नपाएको गुनासो व्यक्त गरेका छन्। शनिबार सदरमुकाम तम्घासमा नेपाल वन पैदावार उद्योग व्यवसाय सङ्घ गुल्मीको 9 वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशनमा बोल्ने वन पैदावार उद्योग व्यवसायीहरूले सरकारले कर तिरे पनि आफ्नै बारीमा भएको काठ काट्न नपाएको भन्दै गुनासो व्यक्त गरेका हुन्। वनयनमा लेखिएको कुरा कानूनमा बाजिएको उनीहरूको भनाइ छ। साथै यस जिल्लामा आफूहरूले 1000 बढीलाई प्रत्यक्ष रोजगारी सृजना गरेको उनीहरूको दावी रहेको छ। कार्यक्रमका प्रमुख अतिथि नेपाल वन पैदावार उद्योग व्यवसाय महासङ्घ लुम्बिनी प्रदेशका महासचिव खडक बहादुर कुँवरले राज्यले आफूहरूलाई व्यावसायिक रूपमा नहेरेर का तस्करको रूपमा हेर्ने गरेको भन्दै उनले राज्यले आफूहरूलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्न जरुरी रहेको उनले बताए। वन पैदावार उद्योग व्यवसाय संघका अध्यक्ष खनश्याम न्यौपानेको अध्यक्षता रहेको कार्यक्रममा डिभिजन वन कार्यालयका सहायक वन अधिकृत मुना शर्मा, नेपाल वन पैदावार उद्योग व्यवसाय संघ अर्घखाँचेका अध्यक्ष बाबुराम श्रेष्ठ, सामुदायिक वन उपभोक्ता महासंघ नेपाल गुल्मीकी सचिव देवी कुँवर, केन्द्रीय सदस्य सृजना अर्याल लगायतको सहभागिता रहेको थियो। असोज 26 गतेदेखि प्रदर्शनमा आउन लागेको चलचित्र परदेशी 2 टिमले प्रचारकै क्रममा नेपालगञ्जमा पत्रकार संघ साक्षात्कार कार्यक्रम गरेको छ। परदेशी 2 चलचित्रका निर्देशक नारायण रायमाझी, गायक तथा अभिनेता प्रकाश सपूत, अभिनेत्री केकी अधिकारी सहितको टिमले चलचित्र पत्रकार संघ नेपाल बाँके शाखाको समन्वयमा बाँकेका पत्रकारहरूसँग साक्षात्कार कार्यक्रम गरेको हो। चितवन हुँदै नेपालगञ्ज आइपुगेको परदेशी 2 टिमले नेपालगञ्जका विभिन्न विद्यालयका युवाहरूसँग भेट गरेपछि नेपालगञ्जका पत्रकारहरूसँग साक्षात्कार गरेका थिए। निकै चर्चा पाएर निस्केको परदेशी 2 चलचित्रका निर्देशक नारायण रायमाझीले परदेशीको घर परिवारका पीडा चलचित्रले दर्शाएको बताए। उनले चलचित्रमा कथाको माग अनुसार समक्ष कलाकारहरूलाई समेटिएको भन्दै परदेशी 2 विदेशी नै युवाहरूको व्यथा, उनीहरूको परिवारको अवस्था लगायतका विषयलाई समेटेको बताए। चलचित्र परदेशी 2 अभिनेत्री अधिकारीले परदेशी 2 निर्माणमा एउटा सक्षम टिम लागेको बताउँदै चलचित्रले हरेक नेपालीको कथालाई प्रस्तुत गरेको बताइन्। उनले बाँकेमा आफ्नो धेरै चलचित्रहरू छायाङ्कन भएको बताइन्। झापाको बिर्तामो 2 स्थित चारपानी चोकमा केएस रङमहल सञ्चालनमा आएको छ। सम्पूर्ण निर्माण सामग्रीहरू एकै स्थानमा उपलब्ध गराउने उद्देश्यका साथ महलले बिक्री सुचारू गरेको महलका सञ्चालक रमेश छाले जानकारी दिए। महलको उद्घाटन सञ्चालक छाका पिता 72 श्री पशुपति छाले गरेका छन्। सञ्चालक छाका अनुसार महलमा घर निर्माणका आवश्यक पर्ने रङ, बाथरुम फिटिङ सामग्री, बेसन, पेना, कम्बोर्ड, पानीका थारा लगायतका सामग्रीहरू उपलब्ध हुनेछन्। महलले केएनपी निरोलाक जापानिज पेन्ट्स र भारतको चर्चित सेनिट्याप कम्पनीका थारा तथा बाथरुम सामग्रीको डिलर लिएको सञ्चालक छाको भनाइ छ। महलले 2 लाख रुपियाँ बढीको सामग्री खरिद गर्दा होम डेलिभरी समेत गर्ने बताएको छ। यस्तै महलमा घरका लागि आवश्यक रेडिमेड ठोका, मार्बल, टाली, रड, सिमेन्ट लगायतका सामग्री पनि उपलब्ध गराइने सञ्चालक छाले बताए। खोटाङमा असोज 17 गतेदेखि 21 गतेसम्म मुन्दुम अन्तर्राष्ट्रिय चित्रकला प्लेन एयर कार्यशाला तथा कला प्रदर्शनी हुने भएको छ। दिक्तेल रूपाकोट मजुवाघडी नगरपालिका ऐतिहासिक तथा धार्मिक, सांस्कृतिक, भौगोलिक र पर्यटकीय क्षेत्रको प्रचार प्रसार गर्दै पर्यटन प्रवर्धन तथा विकास गर्ने उद्देश्यले 5 कार्यशाला हुने भएको छ। कार्यशालामा विभिन्न 14 देशका ख्याति प्राप्त 40 चित्रकारहरूको सहभागिता रहने भएको छ। चित्रकारले निर्माण गरेका कला असोज 20 गतेदेखि दिक्तेल बजार स्थित माटीकोरे खेल मैदानमा प्रदर्शन गर्ने तयारी छ। चित्रकला प्रदर्शनी सहित स्थानीय परिकारको स्टल, विभिन्न जात जातिको सांस्कृतिक झाँकी, स्थानीय कलाकारहरूको नृत्य प्रदर्शनको योजना छ। प्रत्यक्ष चित्रकला, संस्कृति र पर्यटनको माध्यमबाट खोटाङको पहिचान देश तथा विदेशमा पुर्याएर पर्यटन प्रवर्धन गर्ने लक्ष्य नगरको छ। कलाकारले निर्माण गरेका चित्रकलालाई केही महिनापछि काठमाडौँ आर्ट ग्यालेरीमा राखिएर प्रदर्शनी गर्नुका साथै संग्रहालय बनाएर राख्ने योजना समेत छ।
सांकेतिक भाषाहरूको अन्तर्राष्ट्रिय दिवसको अवसर पारेर कपिलवस्तु बहिरा सङ्घले तौलिहामा र्याली तथा सडक कार्यक्रम सम्पन्न गरेको छ। बहिराहरूले आयोजना गरेको र्यालीलाई प्रमुख जिल्ला अधिकारी हरिशङ्कर आचार्यले रिबन काटेर उद्घाटन गरेका छन्। सो अवसरमा कपिलवस्तु नगरपालिका क्षेत्रका बहिरा बालबालिका तथा बहिरा सर्वसाधारणले बहिरा हक अधिकारको माग गर्दै तौलिहा बजारमा प्ले कार्ड सहित परिक्रमा गरेका छन्। कार्यक्रममा कपिलवस्तु बहिरा सङ्घका अध्यक्ष रिङ्कु अग्रहरी, बहिरा अधिकार कर्मी तथा दोभाषीहरू यशोदा थापा, अञ्जली अग्रहरी, तौलिहाना संस्कृत माविका प्रधान अध्यापक पुजारी प्रसाद कुर्मी, वरिष्ठ पत्रकार गोपाल भण्डारी, कपिलवस्तु नगरपालिका सामाजिक विकास अधिकृत लगायतले बहिराहरूको हक अधिकार स्थापित गर्न सर्वप्रथम घर र स्थानीय स्तरबाटै प्रयास थाल्नुपर्नेमा जोड दिएका छन्। सरकारी विद्यालयहरूमा दोभाषी नहुँदा आफूहरूले निकै ठूलो समस्याहरू भोग्नु परेको कपिलवस्तु बहिरा सङ्घका अध्यक्ष रिङ्कु अग्रहरीले बताए। सो अवसरमा प्रहरी उपरीक्षक नवरत्न पौडेल, कपिलवस्तु नगरपालिका वडा नम्बर 2 का वडा सदस्य विष्णु बारी लगायतको उपस्थिति रहेको थियो। उदयपुरमा साझा सेवा घर सासले सेवा सुरु गरेको छ। कार्यालयको औपचारिक उद्घाटन गर्दै सेवा सुरु गरेको हो। आर्थिक सामाजिक क्षेत्रबाट समस्या परेका बालबालिका, ज्येष्ठ नागरिक, शारीरिक अशक्त व्यक्तिहरूको संरक्षण हेरचाह गर्न यो संस्था सञ्चालनमा आएको संस्थाकी अध्यक्ष गीता खड्काले बताइन्। सहाराविहीन व्यक्तिहरूको बाँस, घाँस, कपास, शिक्षा, स्वास्थ्य जस्ता महत्त्वपूर्ण आधारभूत आवश्यकताहरूलाई ध्यानमा राखी सहयोग र संरक्षणको काम गर्ने यस संस्थाको मुख्य उद्देश्य रहेको खड्काको भनाइ छ। संस्थाले तत्काल 3 समस्यामा परेको व्यक्तिहरूलाई सेवा दिन पनि सुरु गरेको छ। सुरुवाती चरणमा सबै व्यवस्थापनहरू पुरा नभएकोले धेरैलाई एकैचोटि सेवा दिन भने कठिन रहेको अध्यक्ष खड्काले जनाए। हालमा 12 बेडको व्यवस्थापन रहेको छ भने किचन, कार्यालय कक्ष तयार छ। व्यवहारिस व्यक्तिहरू संरक्षण गर्न निकै चुनौतीपूर्ण कार्य रहेको भन्दै सबै निकायहरूले संस्थालाई सहयोग गर्न पनि अनुरोध गरेको छ। कार्यालयको उद्घाटन त्रियुगा नगरपालिकाका मेयर बलदेव चौधरीले गरेका थिए। पर्यटन प्रबन्धनका लागि टेवा पुर्याउने उद्देश्यले जिल्ला समन्वय समिति काभ्रे पलाञ्चोक र काभ्रे सेवा समाजको संयुक्त आयोजनामा शनिबार पनौती हुँदै धार्मिक पर्यटकीय क्षेत्र नमो बुद्ध गुम्बासम्म आयोजना गरिएको विश्व सांस्कृतिक शान्ति पदयात्रा सम्पन्न गरेको छ। काभ्रेको लागि केही गरौं भन्ने नाराका साथ विश्व शान्ति दिवस तथा विश्व पर्यटन दिवसको अवसरमा सांस्कृतिक सहर पनौतीको लायकको दरबार दबलीदेखि सुन्थान शङ्खु हुँदै नमो बुद्ध गुम्बासम्म सयौंको संख्यामा सहभागिता जनाएको हो। शान्ति पदयात्राको उद्घाटन गर्नुहुँदै मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीले पनौती र नमो बुद्धको महत्व रहेको कारण यहाँको पर्यटन प्रबन्धनका लागि सांस्कृतिक शान्ति पदयात्रा स्वागत योग्य रहेको बताए। आयोजित शान्ति पदयात्राले नेपालमा मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा नै ठूलो महत्व रहने उल्लेख गर्दै उनले पर्यटन प्रबन्धनमा थप टेवा पुग्ने बताए। संघीय प्रतिनिधि सभा सदस्य एवं नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य सूर्यमान डोङ्गे, संघीय प्रतिनिधि सभा सदस्य एवं पूर्व मन्त्री गोकुल प्रसाद बास्कोटा, बागमती प्रदेशका खानेपानी ऊर्जा तथा सिंचाई मन्त्री तीर्थ बहादुर लामा, श्रम रोजगार तथा यातायात मन्त्री लक्ष्मण लम्साल, नमोबुद्ध जिल्ला समन्वय समिति काभ्रे पलाञ्चोकका प्रमुख दीपक कुमार गौतम, नगरपालिका प्रमुख कुन्साङ लामाले, नमोबुद्ध पनौती नगरपालिकाका मेयर रामशरण भण्डारी तथा काभ्रे सेवा समाजका अध्यक्ष प्रह्लाद केसी लगायतका वक्ताले पदयात्राको सफलता शुभकामना दिएका थिए। नेपाली कथाकार मनु बज्राको कथाकृत तिमी स्वास्नी र मको मैथिली अनुवादमाथि परिचर्चा कार्यक्रम आज सम्पन्न भएको छ। सो पुस्तकको मैथिली अनुवाद पत्रकार विजेता चौधरीले गरेकी छिन्। मैथिली अनुवाद पुस्तकको नाउँ तुहार कनिया आहम राखिएको छ। सो पुस्तकको प्रकाशन कर्मयोगी बद्री विक्रम थापा स्मृति सेवा गुठी ललितपुरले गरेका थिए। गुठीको आयोजना र मैथिली विकास कोषको आयोजनामा भएको सो समारोहमा वक्ताहरूले अनुवाद कार्यक्रममा जोड दिन लेखकहरूलाई आग्रह गरेका छन्। नेपाली र मैथिली भाषामा राम्रा पुस्तकहरू रहेको छ, ती पुस्तकहरूलाई अनुवादका माध्यमले एक अर्का भाषी बीच लाग्नुपर्ने उहाँहरूको सुझाव रहेको थियो। सो पुस्तकमा 15 कथा रहेको छ। समारोहमा मैथिलीका वरिष्ठ साहित्यकार डाक्टर राजेन्द्र विमल, भाषाशास्त्री रामवतार यादव, मधेस प्रज्ञा प्रतिष्ठानका अध्यक्ष राम भरोस कापडी भ्रमर, वरिष्ठ साहित्यकार रमेश रञ्जन झा, समालोचक रोशन जनकपुरी लगायतले बोलेका थिए। एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आज लिएर उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभिन्युज खबर। नमस्कार।